नमस्कार। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। आँखा उघारी हेर, नेपाल बिउजिँदैछ, नेपाल बिउजिँदैछ। श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूको यो वाणीसँगै आजको कार्यक्रमलाई मैले सुरुवात गरेँ। आजको यो योग सत्र, आजको यो ध्यान सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिमोन नेउपाने र मलाई पनि आज फेरि यो माहौललाई साथ दिँदै हुनुहुन्छ गोल्ड मेडलिस्ट निशा श्रेष्ठजीले। कार्यक्रम हेल्थ एन्ड लाइफ तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एचडीबाट। स्वास्थ्य जीवनको लागि, समृद्ध जीवनको लागि, खुसी जीवनको लागि प्रत्येक बिहान 6 बजेदेखि 7 बजेसम्म हामी कार्यक्रम हेल्थ एन्ड लाइफ यहाँहरूको लागि लिएर आउने गरेका छौँ। कार्यक्रम हेल्थ एन्ड लाइफमा हामी कसरी स्वस्थ रहने, सँगै हामी कसरी खुसी रहने। यदि मैले तपाईँलाई भने तपाईँको जीवनको अन्तिम उद्देश्य के हो प्रश्न गरेँ भने जीवनका उद्देश्यहरू धेरै हुन सक्छन्। भन्नु होला म डाक्टर बन्ने मेरो उद्देश्य हो, पाइलट बन्ने उद्देश्य हो, मेरो इन्जिनियर बन्ने उद्देश्य हो, कलाकार बन्ने, राजनीतिज्ञ बन्ने, व्यवसायी बन्ने, वाटेभर। तर यी सबै उद्देश्य अल्टिमेट उद्देश्य चाहिँ होइनन्, अन्तिम उद्देश्य चाहिँ होइनन्। त्यो अन्तिम उद्देश्यसम्म पुग्नको लागि एउटा प्रोसेस मात्रै हुन्। तर यो प्रोसेसले तपाईँलाई पुर्याउने अन्तिम उद्देश्य, तपाईँको अन्तिम उद्देश्य भनेको जीवनमा म कसरी खुसी हुन सक्छु, जीवनमा म कसरी खुसी हुन सक्छु। म डाक्टर बन्छु, मेरो उद्देश्य डाक्टर बने भने म खुसी हुन्छु कि भनेर डाक्टर बन्न खोजेको। पाइलट बने भने, या कलाकार बने भने, या नेता बने भने, या राजनीतिज्ञ बने भने, यी सब बने भने म खुसी हुन्छु कि भनेर बन्न खोजेको हो। एक्ज्याक्टली। मान्छे विवाह गर्छ, म खुसी हुन्छु कि भनेर विवाह गर्छ। बालबच्चा जन्माउँछ, बालबच्चा जन्माए भने म खुसी हुन्छु कि मेरो जीवनमा खुसियाली आउँछ कि। यानि कि हाम्रो जीवनको सबै थोक म खुसी हुन्छु कि भन्ने हिसाबले गरिने हुँदा हामीले उद्देश्य पनि अन्तिम उद्देश्य खुसी नै हो। तर हामीले जुन जुन प्रोसेस बनाउँछौँ त्यो प्रोसेसले हामीलाई चाहिँ खुसी दिएर आउँदैन। क्षणिक खुसी दिन्छ, फेरि दुःखमा पुर्याइदिन्छ, क्षणिक खुसी दिन्छ अनि दुःखमा पुर्याइदिन्छ। यदि लङ टर्ममा हामी सधैँभरि खुसी रहिरहने भने शरीरबाट हाम्रो खुसीका केमिकलहरू निक्लिनुपर्छ। हामीलाई खुसी बनाउने केमिकलहरू शरीरमा छन्, सेरोटोनिन, डोपामाइन जस्ता केमिकलहरू शरीरमा छन्। जुन चिजको ब्लकेजबाट तपाईँले जति धेरै काम गरे तापनि, जति ठुलो सफलता पाए तापनि तपाईँ सधैँभरि लामो समय खुसी रहनै सक्नुहुन्न, किनकि खुसीका केमिकलहरू शरीरमा ब्लकेज भइसकेका हुन्छन्। ती खुसीका केमिकललाई फेरि रिओपन गर्नको लागि, त्यो ब्लकेजलाई हटाउनका लागि, शरीरबाट प्रशस्त सेरोटोनिन निकाल्नको लागि, प्रशस्त डोपामाइन निकाल्नको लागि हामीलाई ध्यान र योग सबैभन्दा असल र उत्तम मार्ग बन्न सक्छ। त्यो असल र उत्तम मार्ग हामी 6 बजेदेखि 7 बजेसम्म नियमित यहाँहरूसँग सँगै प्र्याक्टिस गर्छौँ। र आजको सेसनका लागि पनि यहाँहरू तयार हुनुहुन्छ यही आशा अनि अपेक्षा राख्दै आजको सेसनमा सुरु गर्छु। झ्याल ढोका मजाले खोलिदिनुहोस्। बाहिर निस्किने अलाउ छैन। अहिले पनि धेरै हामी सुरक्षित भएर बस्नुपर्ने अवस्था छ। कोभिडको महामारीले गर्दाखेरि आफू जोगिनुपर्ने अवस्था छ। त्यसर्थ घरमा सामाजिक दूरी कायम गर्दै म्याट लगाएर झ्याल ढोका खोलेर एक परिवारका सदस्यहरू बीच पनि अलिकति 2 मिटर 3 मिटर डिस्टेन्स गरेर बसेर स्क्रिनमा हामीलाई हेर्दै यो कार्यक्रम फलो गर्नुहोला। सहज मुद्रामा हामी बसेर हामी योग आसन प्राणायाम गर्छौँ। सबभन्दा पहिला आज सुरुवात गरौँ ओम च्यान्टिङबाट। ओमका भाइब्रेसनले शरीरलाई शुद्ध बनाऊ। ओमका भाइब्रेसनले शरीरलाई आनन्दित बनाऊ। खुसीका केमिकलहरूलाई अन गरौँ। त्यसपछि हामी सूक्ष्म व्यायाममा जानेछौँ। पलेटी कसेर सहज मुद्रामा हातलाई ज्ञान मुद्रामा राख्न सकिन्छ। बिस्तारै आँखा बन्द गरौँ। गहिरो श्वास तान्ने र श्वास छोड्दै ओम उच्चारण गर्छौँ। ओम उच्चारण गर्दा अ उमा 3वटा शब्दले अले हृदय चक्रलाई, उले थाइरोइड ग्रन्थीलाई र मले तेस्रो नेत्र निधारको बीच भागमा भाइब्रेसन अ उ मको 3वटा पोइन्टलाई हामी भाइब्रेट गराउँछौँ। यानि कि यहाँ र यहाँ हाम्रो खुसीका आनन्दका केमिकलहरू सेरोटोनिन, डोपामाइन जस्ता केमिकल रिलिज गर्ने पोइन्टहरू, जस्तै यहाँ हाम्रो निधारको सेन्टर भागमा पाइनेरी ग्ल्यान्ड छ। यो ग्ल्यान्डलाई हामीले एक्टिभ गर्न सक्यो भने यहाँबाट सेरोटोनिन प्रशस्त मात्रामा उत्पादन गर्न सकिन्छ। त्यसैले यो भागलाई भाइब्रेसन हामीले गराउनु पर्ने हुन्छ। गहिरो श्वास तानौँ,
श्वास छोड्दै अंतिम राउंड बिस्तारै आँखा खोलिदिउँ बिस्तारै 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 अब हामी आउनुहोस् सूक्ष्म व्यायाममा प्रवेश गरौँ अब सूक्ष्म व्यायामसँगै हामी बिस्तारै योगासनमा जानेछौँ सबभन्दा पहिला सूक्ष्म व्यायामका लागि हामी आज उठेर सूक्ष्म व्यायाम गर्नेछौँ मित्रहरू यहाँहरू पनि बिस्तारै उठ्न सक्नुहुन्छ अब बिस्तारै आज पनि हामी खुट्टाका पैतालाहरूबाट सूक्ष्म व्यायाम सुरु गर्छौँ हातलाई कम्मरमा राखिदिउँ गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै खुट्टालाई तल माथि 2 3 4 5 6 7 8 अब गोलो गोलो 1 2 3 4 5 6 7 8 अपोजिट साइड 1 2 3 4 5 6 7 8 अब अर्को खुट्टा गर्छौँ यो खुट्टालाई बिस्तारै राखौँ अर्को खुट्टा तल माथि 1 2 3 4 5 6 7 8 राउन्ड 1 2 3 4 5 6 7 8 अब अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8 अब बिस्तारै घुँडालाई अगाडि पछाडि गर्छौँ जोडिदिउँ दुवै खुट्टा 1 2 3 4 गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै 5 6 7 8 अब यसैबाट हामी गोलो गोलो घुमाउँछौँ घुँडालाई पहिला दाहिनेबाट देब्रे 1 2 3 4 5 6 7 8 अब यसलाई अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8 अब हामी बिस्तारै कम्मरको लागि खुट्टालाई 1 फुट जति फटाइदिउँ कम्मरलाई राउन्ड 1 2 श्वास सामान्य रूपमा 3 4 5 6 7 8 अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8 अब बिस्तारै हामी हातबाट सुरु गरौँ दुवै हातलाई स्ट्रेट गरिदिउँ पहिला औँलाहरू चलाइदिउँ 1 2 3 4 5 6 7 8 अब दुवै हत्केलालाई देब्रेले दाहिनेलाई तान्ने माथि 1 तन्काइदिउँ तल 2 3 4 5 6 7 8 अब अर्को हातलाई 1 2 3 4 5 6 7 8 अब हामी दुवै हातलाई तलमाथि गराउँछौँ 1 2 3 4 5 6 7 8 अब कुमको लागि दुवै हात कुममा राखिदिउँ पहिला अगाडिबाट पछाडि लगाउँ 1 2 3
4 5 6 7 8 अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8 बिस्तारै छोडिदिउँ। अब हामी गर्दनको भागको लागि पनि एकछिन गरौँ। गर्दनलाई दायाँ बायाँ 1 2 सिधा 3 अर्को साइड 4 सिधा 5 अर्को साइड 6 सिधा 7 8 अब अगाडि पछाडि अगाडि 1 2 सिधा 3 पछाडि 4 अगाडि 5 अगाडि 6 7 8 स्ट्रेट। अब बिस्तारै सामान्य रूपमा बिस्तारै राउन्ड लगाउँछौँ। 1 2 3 4 5 6 7 8 अर्को साइड 1 2 3 4 5 6 7 8 गहिरो श्वास लियौँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। फेरि छोडौँ। र मित्र, मैले पटक पटक भनिरहेको छु, योग क्रियामा श्वास सबैभन्दा महत्त्वपूर्ण क्रिया हो। श्वास नियमित रूपमा जोड्नु नै पर्ने हुन्छ। श्वासको तालमेल मिलेन भने यसले दिनुपर्ने फाइदा आदि घटिदिन्छ। श्वासलाई जोड्नु भयो, श्वासको तालमेल मिलाउन सक्नुभयो भने यसको फाइदा ठ्याक्कै डबल भइदिन्छ। त्यसकारणले गर्दा श्वास क्रियालाई मजाले मिलाएर जोड्नु होला। अब हामी अलिकति शरीरलाई मसल्सहरूलाई तन्काउँछौँ। दुवै खुट्टालाई 2 फुट जति तन्काइदिनुहोस्। दाहिने खुट्टाले देब्रे हातले दाहिने खुट्टा अनि दाहिने हातले देब्रे खुट्टा हामी पाले पालो टच गर्छौँ। गहिरो श्वास तान्दै हात उठाउँ। 1 2 3 4 5 6 7 8 बिस्तारै उठाउँ। गहिरो श्वास छोडौँ। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। अब बिस्तारै साइड साइडमा पनि हामी तन्काइदिन्छौँ। अलिकति गहिरो श्वास तान्दै सास छोड्दै 1 2 3 4 5 6 7 8 अब यसलाई हामी अगाडि पछाडि पनि पालै पालो। अगाडि 1 पछाडि 2 गहिरो श्वास तान्दै हातमाथि 1 2 3 4 5 6 7 8 रिलैक्स रिलैक्स। अब हामी एकचोटि फेरि गहिरो श्वास तानौँ। दुवै खुट्टालाई टाँसिदिउँ। गहिरो श्वास तानेर गहिरो श्वास छोडौँ। अब एकचोटि हामी लाफिङ थेरापी गर्छौँ। मित्र, लाफिङ थेरापी हाँसेर, यदि तपाईँको जीवनमा हाँसोका ब्लकेजहरू भइरहेछन्, हाँस्न पर्ने परिस्थितिमा तपाईँ खुलेर हाँस्न सकिरहनु भएको छैन, हाँसोका फोराहरू निस्किन सकिरहेको छैन भने नियमित रूपमा तपाईँले यो लाफिङ थेरापी गर्नुभयो भने तपाईँ बिस्तारै बिस्तारै हाँस्ने बानी बन्न थाल्छ। जब हाँस्ने बानी बढ्न थाल्छ, याद राख्नुहोस् मित्र, खुसी हुने कला पनि बढ्न थाल्छ। खुसी हुनु आफैमा एउटा कला पनि हो, आफैमा एउटा विज्ञान पनि हो। खुसी भएर बाँच्नु, कलात्मक जीवन बाँच्नु र यो कलात्मक तरिकाले खुसी हुन सक्नुभयो भने यसको विज्ञान तपाईँ जीवनमा सधैँ स्ट्रेस फ्री, क्रिएटिभ
र खुसी हुन सक्नुभयो भने मानसिक डिजिज पनि तपाईँको घट्न थाल्दछ। बिर्सने बानी, फ्रस्ट्रेसन हुन सक्ने, डिप्रेसन हुन सक्ने चान्सेस पनि एकदम कम भइदिन्छ। त मित्र हाँसेर बाँचौँ। अब एकचोटि हामी मजाले हाँसौँ, तर हाँस्दा दिल खोलेर, मजाले दिल खोलेर। मैले यसरी हाँस्दै गर्दा तपाईलाई स्क्रिनमा हाँसो उठिरहेछ होला, कसरी हाँसेको भनेर। अब यही सम्झेर एकचोटि फेरि हाँस्दिनुहोस्। कोही कोही मान्छेले त स्क्रिन भर्खरै टिभी खोल्नु भएको छ नि, फुस्क्यो कि क्या हो यो मान्छे भनेर झुक्किनु भयो होला। होइन, यो लाफिङ थेरापी हो। यही सम्झेर फेरि हाँस्दिनुहोस्। मन खोलेर, दिल खोलेर हाँस्न सक्ने कला र विज्ञान जब जीवनमा सिक्न सक्नुहुन्छ, तब जीवनका धेरैवटा साइकोलोजिकल प्रब्लम, धेरैवटा फिजिकल प्रब्लमहरू बिस्तारै बिस्तारै सकिँदै जान्छ। त हाँस्नु जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। हाँस्नु जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। म जीवित छु भन्ने प्रमाण पनि हाँसोले नै दिन्छ। त मित्र आउनुहोस्, अब यो सूक्ष्म व्यायाम लाफिङ थेरापी सँगै अब हामी योगासनमा प्रवेश गरौँ। ओके, अब हामी योगासनमा प्रवेश गर्दैछौँ र आज उठेर 2वटा आसन गराउँछु यहाँहरूलाई, बसेर 2वटा आसन र सुतेर 2वटा आसन। त मित्र आउनुहोस्, सबभन्दा पहिला उठेर 2वटा आसन गरौँ। पहिलो आसन हामी उठेर गर्ने सङ्कट आसन। यो एकपक्षीय आसन हो। दुवै खुट्टालाई 1 फुट जति तन्काइदिनुहोस्। 1 फुट जति तन्काएर हातलाई बिस्तारै गहिरो श्वास तान्दै माथि र श्वास छोड्दै बिस्तारै बिस्तारै हेर्नुहोस्, एकदम स्पष्ट हेर्नु होला आसनलाई। बिस्तारै टक्क दुवै हातलाई जोडिदिनु। यो सङ्कट आसन, यानि कि यो आसनले तपाईँको जीवनको सङ्कट टारिदिन्छ। त्यसैले यो आसनको नाम पनि सङ्कट आसन राखिएको छ। शरीरलाई यति बलियो बनाइदिन्छ यो आसनले, हरेक सङ्कटमा तपाईँ बलियो भएर समाजसँग तपाईँ उत्रिनको लागि तपाईँलाई मजबुत गराउँछ। हरेक दुःखको परिस्थितिमा तपाईँलाई दुःख सामना गर्नको लागि यो आसनले बलियो गराइदिन्छ। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, बिस्तारै गहिरो श्वास तान्नुहोस्। श्वास छोड्दै बिस्तारै उठौँ। कम्तीमा 30 सेकेन्ड, बढीमा तपाईँले सकेअनुसारका मिनेटमा यो आसन गर्न सक्नुहुन्छ। गहिरो श्वास तानेर श्वासलाई छोड्दै। अब हामी दोस्रो आसन गर्दैछौँ, द्विपक्षीय आसन। एउटा खुट्टा हरिजेन्टल, एउटा भर्टिकल। अगाडिको तेर्सो पार्दिनुहोस्, सिधा, पछाडिको तेर्सो पार्दिनुहोस्। र अब हामी वीरभद्र आसन, यानि कि वीरभद्र सुन्ने बित्तिकै शरीरमा कति तागत आउँछ, कति ऊर्जा आउँछ। हेर्नुहोस्, निशाजीले जसरी खुट्टालाई एउटा फोल्ड गर्नुभएको छ, एउटा एकदम स्ट्रेट गर्नुभएको छ। शरीरको ब्यालेन्स एकदमै सिधा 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 छ। शरीरको ब्यालेन्स एकदम सिधा छ। दुवै हातलाई तन्काएर आकाशतर्फ लगिएको छ। यसले चेस्टको भागलाई पनि फराकिलो बनाउँछ, यानि कि दुवै हात तन्किँदाखेरि चेस्टको भाग तन्किन्छ, चेस्ट फराकिलो हुन्छ र यसले थाइको भागलाई, हिपको भागलाई एकदम मजबुत बनाउँछ। पेटलाई तन्काउँछ। पेटका प्रब्लमहरूका लागि पनि यो एकदमै राम्रो हुन्छ। हेर्नुहोस् मजाले, कम्तीमा 30 सेकेन्ड, बढीमा तपाईँले सक्ने मिनेट अनुसार यो आसन गर्न सक्नुहुनेछ। सामान्य रूपमा श्वास लिइराखौँ। यसलाई तपाईँको आवश्यकता अनुसार यो आसनलाई होल्ड गर्न सक्नुहुन्छ। आसन फिक्स भइसकेपछि शरीर चल्दैन। आसन फिक्स भइसकेपछि शरीर चल्दैन। शरीरलाई फिक्स राखिदिनुपर्छ। अब गहिरो श्वास तान्दै बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ।
अब यही आसन हामी अर्को खुट्टा अगाडि गर्छौँ, अपोजिट खुट्टालाई अगाडि राखेर अघि अगाडि भएको खुट्टालाई पछाडि राख्दै ध्यान दिएर फोकस गरेर हेर्नु होला। अब गहिरो श्वास तान्दै हात माथि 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 र छातीलाई बिल्कुल अगाडि आउँछ। हेर्नुहोस् छातीको भाग, ध्यान दिनु होला, छातीको भाग बिल्कुल अगाडि, छाती बिल्कुल स्ट्रेट निस्किन्छ अगाडि। दुवै खुट्टा एकदम टाइट हुन्छ, खुट्टाका मसल्सहरू यदि लुज भइरहेको छ, खुट्टा यदि टाइट भइरहेको छैन भने आसन मिलेन भन्ने बुझ्नु होला, तनक्कै तन्काउनु पर्ने हुन्छ र हातको भाग पनि माथि पुरै तन्किएको हुन्छ। यसले तपाईँको छातीलाई चौडा बनाइरहेको हुन्छ, छातीमा एउटा छातीको मसल्स फराकिलो भइरहेको तपाईँलाई अनुभूति हुनुपर्दछ यो आसन गर्दा। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, बिस्तारै गहिरो श्वास लिँदै सामान्य अवस्थामा फर्कियौँ। अब हामी एकचोटि गहिरो श्वास लिँदै गहिरो श्वास छोडौँ। अब हामी बसेर गरिने दुईवटा आसन गरौँ। अहिले हामीले उठेर गरिने दुईवटा आसन गऱ्यौँ। हामी यतिखेर योगासन गरिरहेका छौँ। योगासन अब बसेर दुईवटा आसन गर्छौँ। बटारेर गर्ने एउटा आसन र शरीरलाई मोडेर गरिने अर्को आसन। दुवै खुट्टालाई तेर्सो बनाइदिउँ। दुवै खुट्टा तेर्सो बनाएर दाहिने खुट्टाले देब्रे खुट्टालाई बिस्तारै क्रस गरिदिउँ। ध्यान दिएर निसाजीको पोस्चरलाई ध्यान दिनु होला। अब हामी शरीरलाई बिस्तारै बिस्तारै बटार्नेछौँ। अब एकदमै ध्यान दिनुपर्ने कुरा, एउटा कन्फ्युजन के हुनसक्छ, यो खुट्टा कताबाट चाहिँ क्रस भइरहेछ, हात कताबाट क्रस भइरहेछ, तपाईँलाई उत्सुकता हुनसक्छ। यदि योग आसन मिलेन भने फाइदा पाइँदैन मित्र। त्यसर्थ यो आसनलाई मिलाउनको लागि देब्रे खुट्टा एकदम स्ट्रेट छ, दाहिने खुट्टाले देब्रे घुँडालाई क्रस गरेको छ र जुन खुट्टा यदि माथिबाट गएको छ त्यसको अपोजिट हात दाहिने खुट्टा माथिबाट गएको छ भने देब्रे हातले यसरी यसलाई हामी क्रस गरिदिन्छौँ र शरीरलाई मजाले पछाडि बटारिदिन्छौँ। ध्यान दिएर निसाजीलाई फोकस गर्नु होला। अब यसरी शरीर बटार्दै गर्दाखेरि, कम्मर बटार्दै गर्दा मैले अस्ति पनि यो आसनको तपाईँलाई फाइदा बताएको छु। कम्मरबाट जम्मा भएका विकारहरू, कम्मरका जोइन्टमा बसेका बोसोहरू, पेटमा लागेका बोसोहरू त यसले निचोर्छ नै, सँगसँगै यसले तपाईँलाई विभिन्न खाले शारीरिक कमजोरीबाट मुक्त गराउँछ। विभिन्न खाले शारीरिक कमजोरी सँगसँगै तपाईँका विभिन्न मानसिक कमजोरीहरू पनि हुन सक्छन्। ती मानसिक कमजोरीहरूलाई पनि यसले दूर गराउँछ। मजाले बटार्दिनुहोस्, मजाले बटार्दिनुहोस्। आँखालाई बिल्कुल पछाडि 90 डिग्रीमा, एकदम आँखाको पनि एक्सर्साइज सँगै जोडिन्छ। आँखालाई बिल्कुल पछाडि हेर्दै अब गहिरो श्वास तान्दै बिस्तारै बिस्तारै सामान्य अवस्थामा फर्किन सकिन्छ। अब यसलाई अर्कोपट्टिबाट खुट्टालाई बिल्कुल सिधा गरिदिउँ। खुट्टा बिल्कुल सिधा। अब यसको अपोजिट दाहिने खुट्टालाई हामी तेर्सै राखेर देब्रे खुट्टाले दाहिने घुँडालाई क्रस गरिदिन्छौँ। हेर्नुहोस्। र अब हात पनि अपोजिट दाहिने हातले टक्कसँग यसलाई क्रस गरेर यहाँ समाइदिन्छौँ अगाडि र पछाडि मजाले बटारिदिउँ शरीरलाई। पसिना खलखल आउने गरी बटारिदिउँ। हेर्नुहोस् निसाजीलाई ध्यान दिनु होला। यो आसन यदि तपाईँले 5 मिनट होल्ड गर्न सक्नुभयो भने 5 मिनटमा तपाईँको शरीरबाट प्रशस्त यसले पसिना निकालिदिन्छ। 5 मिनट यदि तपाईँले यो आसनलाई होल्ड गर्न सक्नुभयो भने यो आसनले तपाईँलाई यति धेरै फाइदा दिन्छ कि ओहो मेरो त पेटका बोसोहरू घट्न थाले बा, ओहो मेरो त पेट निकै ठुलो थियो घट्न थाले बा, तपाईँले त्यो चमत्कार देख्न थाल्नुहुन्छ केही महिनाभित्रमा नै। 5 मिनट कम्तीमा दैनिक रूपमा होल्ड गर्न यो आसन सक्नुभयो भने, सुरुवात अहिले एकैचोटि 5 मिनट नगरौँ, 30 सेकेन्डबाट बढाउँदै जानुपर्ने हुन्छ। 30 सेकेन्डबाट बढाउँदै बिस्तारै बिस्तारै यो आसनलाई 5 मिनटसम्म पुर्याउन सक्नुहुन्छ। अब बिस्तारै अगाडि फर्क्यौँ। गहिरो श्वास लिँदै बिस्तारै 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 अगाडि फर्क्यौँ। ओके। अब हामीले शरीरलाई बटारेर गर्ने आसन पनि गऱ्यौँ। अब शरीरलाई मोडेर गर्ने एउटा आसन गर्छौँ। एउटा खुट्टालाई हामीले अब देब्रे खुट्टालाई ठ्याक्कै फोल्ड गरौँ र यो
हिपको साइडमा राखौँ र दाहिने खुट्टालाई बिल्कुल स्ट्रेट, दाहिने खुट्टा बिल्कुल स्ट्रेट गरौँ। र अब जतापट्टिको खुट्टा स्ट्रेट भएको छ शरीरलाई हामी त्यही साइडमा मजाले झुकाउनेछौँ। यो कम्मरको भागलाई ध्यान दिनु होला, यो कम्मरको भाग पुरै तपाईँको मोडिन जरुरी छ। यदि यो कम्मरको भाग मोडिएन, यतिमा मात्रै आयो भने यसले फाइदा कम दिन्छ, अथवा तपाईँ यत्तिकै मात्र झुक्नु भयो भने पनि फाइदा कम दिन्छ। यो मोडेर गर्ने आसन हो, त्यस कारणले गर्दा यो कम्मरको भाग जबसम्म मोडिँदैन यो आसन मिलेन भन्ने बुझ्नु होला। कम्मर पुरै मोडिनुपर्छ। निशाजीलाई मजाले ध्यान दिएर हेर्नु होला। गहिरो श्वास तान्दै हात बिल्कुल यसरी तन्काइदिएर शरीरलाई मजाले मोडिदिनुहोस्। ध्यान दिनु निशाजीलाई, हेर्नुहोस् कम्मरको भाग मोडिएको छ, टाउकोले लगभग खुट्टाको नजिक टाउको पुगेको छ र कम्मरको भाग मोडिएको छ। यसले तपाईँको पेटको, कम्मरको, ढाडको र गर्दनका मांसपेशीलाई तन्काउँछ। ती मांसपेशीमा पुराका पुरा जोड लगाइदिन्छ। अब यसले शारीरिक रूपमा देखिने तपाईँका कमजोरीहरूलाई दूर गर्छ, सँगसँगै मानसिक रूपमा पनि यो त्यत्तिकै फाइदाजनक छ। सामान्य रूपमा श्वास राखिरहने, सामान्य रूपमा श्वास राख्दै बिस्तारै श्वास तान्दै अगाडि। यही प्रक्रिया अब हामी अर्को साइडबाट गर्छौँ। अब अपोजिट खुट्टालाई बिल्कुल स्ट्रेट गरिदिन्छौँ। अब यही प्रक्रिया, जुन प्रक्रिया अघि तपाईँले दाहिने साइड गर्नुभयो, त्यही सेम प्रक्रिया अब देब्रे साइड गर्छ। र यो आसनलाई पनि तपाईँले जति धेरै लम्ब्याउन सक्नुहुन्छ, बिस्तारै 15 सेकेन्ड या 30 सेकेन्डबाट सुरु गरेर 5 सेकेन्डका दरले बढाउँदै प्रत्येक दिन बढाउँदै जानुभयो भने यी आसनले पनि तपाईँका शरीरमा पसिनाका माध्यमबाट तपाईँका शरीरमा भएका विकारहरू, टक्सिनहरू निकालिदिन्छन्। गहिरो श्वास तान्दै हातलाई बिल्कुल स्ट्रेट गरौँ र निशाजीलाई मजाले फोकस गर्नु होला। शरीरलाई जति सक्नुहुन्छ मजाले झुकाइदिनुहोस्। ओके, अब हेर्नुहोस्, सक्नुहुन्छ भने टाउकोले घुँडालाई छोइदिनुहोस्। यदि सक्नुहुन्न भने लगभग नजिक पुर्याउने कोसिस गर्नुहोस्। त्यति पनि सक्नुहुन्न भने कम्मरको भाग पुरै मोडेर आसनको नजिक पुग्ने कोसिस गर्नु होला। सासलाई सामान्य रूपमै, सामान्य श्वास प्रक्रिया, श्वासमा ध्यान दिनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँको शरीरमा आइरहेको जुन दुखाइ छ, शरीरमा आइरहेको दुखाइलाई तपाईँले फिल गर्नु होला। यदि शरीर दुखेन भने आसन मिलेन भन्ने बुझ्नु होला। यतिखेर तपाईँलाई लाग्न सक्छ कि निशाजीलाई दुख्या छैन त। त्यो दुखाइ आउँछ तब मात्र आसन मिलेको हुन्छ। त्यो दुखाइलाई सहन सक्ने क्षमता शरीरले बनाइसकेको हुन्छ। त्यो दुखाइलाई सामान्य रूपमा शरीरले लिन थालिसकेको हुन्छ। अब बिस्तारै गहिरो श्वास लिँदै बिस्तारै उठौँ र गहिरो श्वास लिँदै बिस्तारै छोड्दै हामी सामान्य अवस्थामा फर्कियौँ। त मित्र, हामीले 2वटा आसन उठेर, 2वटा आसन बसेर गऱ्यौँ। अब 2वटा आसन हामी सुतेर गर्नेछौँ। अब हामीसँग पछाडि झुकेर गर्ने आसन र अगाडि झुकेर गर्ने आसन गरी 2वटा आसन बाँकी छ। पहिला हामी पछाडि झुकेर गर्ने आसन गर्छौँ, मत्स्यासन, शरीरलाई माछा जस्तो बनाउने। यसले तपाईँको चेस्ट, कम्मर र टाउको, गर्दनको भागलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। चेस्टको भाग तन्किन्छ, गर्दनको भाग तन्किन्छ। ध्यान दिनु होला। चेस्ट, गर्दन र पेटको भाग माथि निस्किन्छ। निशाजीलाई मजाले ध्यान दिनु होला। दुवै हातलाई मुठी कसेर ठ्याक्कै हिपको मुनि राखिदिनु होला। दुवै हातलाई मुठी कसेर ठ्याक्कै हिपको तल र छातीलाई माथि उठाउँदै टाउकाका भागले भुइँलाई टेक्नेछौँ र खुट्टा पुरै तन्काइदिनेछौँ। ध्यान दिनुहोस् मित्र, यो पोस्चरलाई बिल्कुल ख्याल गर्नुहोस्। हिपको तल हात छ, छाती माथि निस्किएको छ, खुट्टा स्ट्रेट छ र टाउकोले जमिनमा टेकेर आँखा बिल्कुल अगाडि छ। अब सामान्य रूपमा श्वास लिँदै गर्नुहोस्। जति बेर सक्नुहुन्छ कम्तीमा 15 सेकेन्डबाट सुरुवात गर्नुहोस् आसनको।
बिस्तारै दिन प्रतिदिन 5-5 सेकेन्डका दरले बढाउँदै 10 सेकेन्ड 15 सेकेन्ड बढाउनुहोस्, 20 सेकेन्ड बढाउनुहोस् गर्दै यो आसनलाई तपाईँले लामै समयसम्म होल्ड गर्न सक्ने बन्नुहुनेछ। बिस्तारै सामान्य अवस्थामा फर्किनको लागि सबभन्दा पहिला टाउको सिधा, छाती सिधा र हातलाई हिपबाट बाहिर निकाल्दिउँ। र बिस्तारै देब्रे या दाहिने जता तपाईँलाई सहज पर्छ कोल्टो परेर मात्रै तपाईँ उठ्न सक्नुहुन्छ। पहिला हामी यही आसन अर्को अगाडि झुकेर गर्ने आसन गर्छौँ अनि त्यसपछि हामी यसरी कोल्टो परेर अनि मात्र उठ्नु होला, सिधै नउठ्नु होला। यदि तपाईँ सिधै यसरी झ्याप्पै उठ्ने कोसिस गर्नुभयो भने हेर्नुहोस्, झ्याप्पै उठ्ने कोसिस गर्नुभयो भने तपाईँका ढाड कम्मर गर्दन सर्किन सक्छन्। त्यसर्थ उठ्नुभन्दा अगाडि यसरी कोल्टो परेर हातको सपोर्ट लिएर अनि मात्र यसरी उठ्न सकिन्छ। त्योभन्दा अगाडि हामी पवन मुक्त आसन गरौँ। पवनलाई मुक्त गरिदिने यानि कि पेटमा भएका पवनहरू विकारहरू सबै मुक्त हुन्छ। ध्यान दिएर हेर्नु होला निशाजीलाई। यो आसन सबभन्दा पहिला हामी के गर्छौँ, खुट्टालाई बिस्तारै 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 माथि उठाउँदै हातले दुवै गोडाहरूलाई टाइटसँग समाउँछौँ र टाउको नजिक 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 ल्याएर पेटलाई पुरै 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 थिचिदिन्छौँ। यो आसन हेर्नुहोस्, निशाजीले पछाडिबाट सो गर्दै हुनुहुन्छ भने म अगाडिबाट सो गर्छु। दुवै तरिकाले तपाईँले यो आसन देख्न सहज हुने गरी ध्यान दिनु होला मित्र। अब बिस्तारै गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै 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 सामान्य अवस्थामा। अब मैले अघि तपाईँलाई सिकाए जस्तै मित्र सिधा नउठ्नु होला, बिस्तारै शरीरलाई कोल्टो पारेर बिस्तारै उठ्नु होला। कहिले पनि झ्याप्पै तपाईँ अगाडिबाट उठ्नु भयो भने नि मित्र, सिमोनजीले योग सिकाउनु भएको थियो, निशाजीले गरे जस्तै गरी गरे हो, तर मेरो ढाड सर्क्यो तर मेरो कम्मर सर्क्यो, मेरो गर्दन सर्क्यो। एकचोटि के भयो भने मित्र, एउटा सानो प्रसङ्ग जोडिहाल्छु, समय पनि कम छ, हामीले एकदम रफ्तारमा कार्यक्रम लग्नुपर्ने हुन्छ। कुनै ठाउँमा मैले योगा क्लास सिकाउँदै थिएँ, एकजना मित्र आएर बिचमा जोइन गर्नुभयो। त्यहाँ भिड थियो, मैले उहाँलाई नोटिस त गर्न पाइनँ, सयौँको सङ्ख्यामा व्यक्तिहरू थिए। अनि कार्यक्रम सकिएपछि उहाँले के भन्नुभयो भन्दाखेरि, सिमोनजी मेरो गर्दन सड्कियो, मैले योग गर्न चाहिँ मैले विज्ञापन सुने, आएर योग गरेँ, तर योगले त मलाई फाइदा भन्दा पनि घाटा गरायो, मेरो गर्दन सर्कियो भन्नुभयो। ओहो, तपाईँ बिचमा जोइन गर्नुभयो भने बिचमा। अनि बिचमा जोइन गरेपछि योग कसरी गर्ने, योगका पोस्चरहरू कसरी मिलाउने, सूक्ष्म व्यायाम कसरी गर्ने, यी सबै कुरा तपाईँले यसका नियम कानुन थाहै नपाइकन बिचमा गर्नुभयो, त्यसैले तपाईँको गर्दन सड्कियो होला। सूक्ष्म व्यायाम गर्नुभयो सुरुमा, सूक्ष्म व्यायाम त मैले गर्न पाइनँ, म त बिचमा आएको थिएँ, सिधै मैले आसनमा गएँ भन्नु हो। सिधै आसनमा जानुभयो भने शरीरका मांसपेशीहरू, शरीरका हाड जोड्नेहरू चलायमान नगराइकन सिधै आसन गर्नुभयो भने सड्किन सक्छ। उहाँको समस्या त्यही भएको थियो। त्यही भएर आसन गर्नभन्दा अगाडि प्रिपरेसन जसलाई भन्छ, प्रिपरेसन आसन गर्नको लागि हामीले शरीरलाई तयार बनाउनको लागि भयो भने सूक्ष्म व्यायाम गर्नुपर्छ। शरीरलाई कुन दिशाबाट कसरी ढल्काउने, कुन दिशाबाट कसरी मोड्ने, कसरी सुत्ने, कसरी उठ्ने, सबै कुराहरू हामीले मिलाउन सकेनौँ भने फेरि यसले शारीरिक समस्याहरू ल्याइदिन सक्छ। सो यसलाई एकदमै बुझेर यसको गहिराइलाई हामी योग गर्नेछौँ। त मित्र, हामीले उठेर गरिने दुईवटा आसन, बसेर गरिने दुईवटा आसन र सुतेर गरिने दुईवटा आसन गरिसकेका छौँ। अब एकचोटि गहिरो श्वास लिँदै गहिरो श्वास छोड्छौँ। फेरि गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। अब आसनपछि हामी प्राणायाममा प्रवेश गर्दैछौँ मित्र। अब हामी केही महत्त्वपूर्ण तीनवटा प्राणायाम गर्छौँ र आजका महत्त्वपूर्ण प्राणायाम आज हामी सुहाना गर्नेछौँ, यानि कि जिब्रोलाई बाहिर निकालेर जसरी कुकुरले गर्छ त्यसै गरी हाम्रो शरीरलाई पनि, हाम्रो गर्दनलाई, हाम्रो जिब्रोलाई पनि त्यही तरिकाबाट हामीले यो प्राणायाम गराउनु पर्ने हुन्छ।
कुकुरको पेट हेर्नुहोस्, भित्र गएको हुन्छ, छाती बाहिर निस्किएको हुन्छ। त्यसै गरी हाम्रो पेटभित्र छाती बाहिर र पोजिसन जिब्रो बाहिर निकाल्छौँ। र आउनुहोस् हामी यो सुहाना प्राणायाम सुरु गरौँ। ध्यान दिनु होला निशाजीलाई। र अब सास मिलाउन थालौँ। फोक्सोमा भएका विकारहरू यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ, तपाईँले गुटखा खानुहुन्छ भने तपाईँका फोक्सोमा थुप्रै विकारहरू गएर जम्मा भइसकेका हुन्छन्। ती विकारले निस्किने ठाउँ पाएन भने, ती विकार फालिने ठाउँ पाएन भने, फोक्सोमै जब ती थुप्रिन थाल्छ भने त्यसले तपाईँको फोक्सो सिद्ध्याइदिन्छ, तपाईँको स्वास्थ्य बर्बाद गरिदिन्छ, तपाईँलाई रोगी बनाइदिन्छ। विभिन्न खाले क्यान्सर जस्ता ठुला भन्दा ठुला रोगका चपेटामा तपाईँलाई फसाइदिन्छ। त्यस कारणले गर्दा चुरोट, गुटखा जस्ता अखाद्य चिज त तुरुन्तै तपाईँले छोड्नै पर्यो। सँगसँगै तपाईँले हावाका माध्यमबाट लिएका धेरै विकारहरू फोक्सोमा जम्मा भएका हुन्छन्। ती विकारलाई हामीले यही प्राणायामबाट फालिदिनेछौँ। मुखमा जसरी कुकुरको र्याल आउँछ नि मित्र, त्यस्तै गरी हाम्रो र्याल आउनु जरुरी छ। रोग प्रतिरोधी शरीरमा बनाउनको लागि अक्सिजनको महत्त्वपूर्ण भूमिका हुन्छ। अक्सिजनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि यी प्राणायामहरू हाम्रो दैनिक जीवनमा जोडिने गर्छ। गहिरो श्वास लिउँ, श्वास छोडौँ अनि फेरि प्राणायामलाई कन्टिन्यू गरौँ। यदि तर र्याल चुइन्छ भने चुइन दिनुहोस् मित्र। अब बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ। गहिरो श्वास तान्दै र मुखमा विकार जम्मा भएका र्यालहरूलाई निलिदिउँ। यो र्याल तपाईँले यो प्राणायाम गरेर सक्दासम्म मुखमा जम्मा भएका थुकहरू मेडिसिन बनिसकेका हुन्छन्। यी थुकहरू ब्याक्टेरियालाई मार्नको लागि, पेटमा भएका नेगेटिभ ब्याक्टेरियालाई मार्नको लागि यी थुकहरू तयार भइसकेका हुन्छन्। तसर्थ थुक निल्ने बानी आफैमा एउटा राम्रो बानी हो। सो मुखमा जम्मा भएका थुकहरू, तर मुख सफा हुनु जरुरी छ। दैनिक रूपमा नियमित दिनको 2 चोटि ब्रस गर्नै पर्छ। नियमित रूपमा दिनको 2 चोटि ब्रस गर्नुभयो, खाना खाइसकेपछि नियमित कुल्ला गर्नुभयो। बिहान र बेलुका ब्रस गर्ने र खाना खाइसकेपछि मुख अनिवार्य कुल्ला गर्दा तपाईँको मुख फ्रेस हुन्छ र मुखमा जम्मा भएका तपाईँका थुकहरू यो एन्टिब्याक्टेरियल मेडिसिनको रूपमा बन्ने गर्दछ। तसर्थ थुकहरूलाई हामी निल्यौँ भने यसले हाम्रो पाचन प्रक्रियालाई पनि बलियो बनाउँछ र पेटमा भएका विकारलाई पनि यसले मार्दछ। अब हामी अर्को प्राणायामका लागि तयार हौँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब हामी यति धेरै अक्सिजन छातीमा, फोक्सोमा भरौँ कि मित्र, सामान्य रूपमा हिजो हामीले जति श्वास फेरेका थियौँ त्योभन्दा आज डबल श्वास फेर्ने हो। हिजो मेरो फोक्सोले जति श्वास लिएको थियो त्योभन्दा आज डबल श्वास लिन्छु। हामी गहिरो श्वास तानेर छाती टपक्कै भर्छौँ र मुखको माध्यमबाट पेटलाई कचाककुचुक हुने गरी सबै श्वास बाहिर फालिदिन्छौँ। एकचोटि तानौँ गहिरो श्वास, अझै तानौँ। हामीलाई लाग्न सक्छ कि फोक्सो भरिसक्यो, अब योभन्दा श्वास जाँदैन फोक्सोमा, अब ठाउँै छैन फोक्सोमा, पुरै फोक्सो भरिसक्यो भन्ने तपाईँलाई फिलिङ्स हुन्छ नि, तब पनि तानिरहनुहोस्, तब पनि तानिरहनुहोस्, तब पनि तानिरहनुहोस्। लाग्यो कि फोक्सो भरियो, अझै तान्नु। लाग्यो कि फोक्सो भरियो, अझै तान्नु। लाग्यो कि फोक्सो भरियो, अझै तान्नुहोस् र बिस्तारै
लाग्यो कि सकियो अझै पनि फाल्नुहोस्, लाग्यो कि सकियो अझै पनि फाल्नुहोस्। अब तान्दै उठौँ। फालौँ। फेरि तानौँ। अझै तानौँ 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 तानौँ, गहिरो गहिरो गहिरो। छोडौँ। छोडौँ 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 छोडौँ। फेरि तानौँ। अझै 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 भरौँ भरौँ, ट्याङ्की फुल हुनेसम्म तानौँ। छोडौँ। तान्दै उठौँ। भित्र फोक्सो यति बलियो होस्, फोक्सो यति बलियो होस् कि भोलि कुनै पनि सङ्क्रमणले तपाईँको फोक्सोमा अट्याक गरेर तपाईँलाई भेन्टिलेटरसम्म नपुर्याओस्। तपाईँलाई अक्सिजन, आर्टिफिसियल अक्सिजन तपाईँले हस्पिटलमा गएर अक्सिजनको मास्क लाउन नपरोस्, ताकि तपाईँको फोक्सोले अक्सिजन लिन नसक्ने क्षमता नहोस्। त्यति बलियो बनाऊ फोक्सोलाई, त्यति तयार राखौँ फोक्सोलाई, त्यति मजबुत बनाऊ फोक्सोलाई। त्यस कारणले गर्दा दैनिक रूपमा, नियमित रूपमा यो प्राणायाम तपाईँले गर्नुभयो भने तपाईँको फोक्सो यति बलियो हुन्छ कि तपाईँ सङ्क्रमणले ग्रसित भएर तपाईँ अक्सिजनको खोजीमा भाग्नै पर्दैन। तानौँ। पुराका पुरा पुराका पुरा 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 भरियो ट्याङ्की फुल जस्तो लाग्छ तपाईँलाई, तर पनि स्पेस अझै हुन्छ। तानौँ बल लगाएर, नवारणदेखिको बल लगाएर। अब छोडौँ। बिस्तारै सामान्य रूपमा श्वास लिँदै अब सामान्य रूपमा उठौँ। रिल्याक्स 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 रिल्याक्स। शरीरलाई सामान्य रूपमा शिथिल छोडौँ। अब अन्तिम एउटा प्राणायाम गर्छौँ आजको लागि। र मित्र, हामीले भस्त्रिका नियमित गर्ने भनेका छौँ, किनकि भस्त्रिका कोभिडसँग लड्ने अचुक उपाय हो। अहिले कोभिडका लागि हामीलाई चाहिएकै भस्त्रिका छ। भस्त्रिका प्राणायाम नियमित रूपमा चाहिँ गऱ्यो भने फोक्सो साह्रै नै बलियो हुन्छ। यसले तपाईँलाई रोगसँग लड्ने रोग प्रतिरोधी क्षमता पनि निकै बलियो बनाउँछ। त्यस कारणले गर्दा अनिवार्य रूपमा हामी भस्त्रिका, हामीले यहाँ तपाईँलाई 2 मिनट 1 मिनट मात्रै भस्त्रिका गराए पनि तपाईँले चाहिँ भस्त्रिका नियमित रूपमा घरमा 5 मिनट 10 मिनट चाहिँ गर्नुहोला। त मित्र, भस्त्रिका हामीले जोड जोडसँग श्वास बाहिर फाल्ने क्रिया हो। फोक्सोको पुरै पावरमा नाकबाट श्वास बाहिर जान्छ, यानि कि विकार पनि बाहिर जान्छ। हातको बल लिन सक्छौँ। हातको बल लिएर छातीलाई प्रेसर दिएर आउनु सुरु गरौँ। भस्त्रिका 1 2 3 गो। जति छ शरीरमा तागत पुरै निकालिदिनुहोस्, एकदम बल लगाउनुहोस्। यो बल भनेको लगानी हो। यदि तपाईँले बैंकमा गएर पैसा जम्मा गर्नुहुन्छ भने केही वर्षभित्रमा त्यो पैसा डबल भइदिन्छ। यदि तपाईँले बैंकमा पैसा लगानी गर्नुहुन्छ भने 5 वर्ष 7 वर्षमा तपाईँको पैसा डबल भइदिन्छ। त्यस्तै शरीरमा तपाईँले ऊर्जाको लगानी गर्नुभयो भने केही वर्षभित्र तपाईँको शरीरको ऊर्जा पनि डबल भइदिन्छ। त्यस कारणले गर्दा लगानी के गर्ने? शरीरमा ऊर्जाको लगानी गर्ने हो। यो प्रक्रिया भनेको ऊर्जाको लगानीको प्रक्रिया। कमन, गो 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 फास्ट। जोरदारसँग धक्का सानो नहोस्। यदि तपाईँलाई प्रेसर हाई छ भने तपाईँले जोरदार धक्का नदिनुहोस्। मुटुको रोग छ भने जोरदार धक्का नदिनुहोस्। छारे रोग छ भने जोरदार धक्का नदिनुहोस्। नत्र भने जोरदार धक्का दिएर पावरफुल धक्का। यो भनेको पावर अफ आवर। पावर अफ आवर। 1 घण्टाको लगानी 24 घण्टा त्यसले तपाईँलाई बेनिफिट दिन्छ। यो 1 घण्टा तपाईँले आफ्नो शरीरलाई लगानी गर्दा 24 घण्टा तपाईँको शरीर तन्दुरुस्त। जोरदार तरिकाले, अझ जोरदार तरिकाले, कमन कमन कमन, अन्तिम धक्का। या दुनियाँले मलाई पागल भनोस्, या दुनियाँले मलाई मूर्ख भनोस्,
या दुनियाँले मलाई पागल भनोस् या दुनियाँले मलाई मूर्ख बनोस्, म समाजभन्दा फरक बनेर निस्किन्छु, म यो दुनियाँभन्दा फरक बनेर निस्किन्छु। म मेरो शरीरको शक्तिको लागि हरेक चिज लगानी गर्छु। आउनुहोस् श्वासमा लगानी गरौँ र आफूलाई अरूभन्दा तगडा राखौँ। श्वासमा लगानी गरौँ र देशमा शक्तिशाली युवा तयार गरौँ। देशमा सक्षम युवा तयार गरौँ। जोरदार जोरदार जोरदार। रिलैक्स। आँखा बिल्कुल बन्द, आँखा बिल्कुल बन्द। हातलाई ज्ञान मुद्रामा शान्त, ठ्याक्कै शान्तमा गइहाल्नुहोस्। शान्तिमा छिरिहाल्नुहोस्, छिरिहाल्नुहोस्, छिरिहाल्नुहोस्। शान्तिको ढोका खुलिसकेका छ, आनन्दको ढोका खुलिसकेका छ। बिल्कुल मस्तिष्कमा आइरहेका विचार, साना ठुला हरेक विचारलाई बन्द। मस्तिष्कमा विचार आउँछन् मित्र, जस्तै लाग्न सक्छ म ध्यानमा छु तर पनि मलाई विचार आइरहेछ, ध्यान लागिरहेको छैन। हो, सत्य हो, विचार आउँछन्, विचारलाई रोक्न सकिन्न। तर महत्त्वपूर्ण चिज हामी ध्यानमा प्रवेश गर्नको लागि गर्नै पर्ने चिज, जुन विचार आउँछ त्यो विचारलाई नपछ्याउने। विचार आउँछ जान्छ, विचार आउँछ जान्छ। मलाई एउटा विचार आयो भने त्यही विचारलाई समाएर अरू उपविचारहरू नबनाउने। जस्तै आज मलाई क्याम्पस जानुपर्ने छ, क्याम्पस जान पाइनँ भन्ने विचार आयो। ओहो, अब यसलाई बुन्दै बुन्दै नजाने, क्याम्पस जान पाइनँ, मेरो कोर्स छुट्यो कि, मलाई सरले के भन्नुहुन्, मेरो साथीभाइले के, यसलाई उपविचारहरू जोड्दै नजानुहोस्। विचार आउँछ गयो, फेरि अर्को विचार आउँछ फेरि गयो, अर्को आउँछ फेरि गयो, यसलाई उपविचारहरू नदिने। बिल्कुल विचार शान्त, भाव शान्त। भावमा रिस आउँछ, भावमा क्रोध आउँछ, भावमा लोभ आउँछ, भावमा माया आउँछ, भावमा प्रेम आउँछ, भावमा जलन आउँछ, भावमा चाहना आउँछ। हरेक चिज, प्रेम पनि शान्त, क्रोध पनि शान्त। बिल्कुल भाव शून्य, शून्य, केही भाव छैन, शान्त। श्वासमा ध्यान, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। बिल्कुल ध्यानमा प्रवेश गर्नको लागि सबभन्दा पहिला श्वासमा फोकस हुनु नै पर्छ। नाकबाट श्वास भित्र गइरहेको छ, भित्र गइरहेको श्वासलाई फिल गर्ने। नाकबाट श्वास बाहिर निक्लिरहेको छ, श्वासलाई फिल गर्ने। त मित्र, आज हामीले तपाईँ ध्यान प्रक्रियामै रहनुहोला। कार्यक्रमलाई अब म लगभग बिट मार्दैछु। हामीसँग आज यो योग सत्र, ध्यान सत्रमा रहनुहुने तपाईँ सम्पूर्ण मित्रहरू हार्दिक आभार प्रकट गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रममा हामीसँगै आज योग गरिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रविधिमा रहेर यो योग सत्र तपाईँ र हामीलाई जोड्नको लागि महत्त्वपूर्ण पुलको काम गर्नुहुने क्यामेराका मित्रहरू, प्रविधिका मित्रहरू र यस टेलिभिजन जसले हामीलाई जोडेको छ, सबैप्रति हार्दिक आभार, कृतज्ञ रहन्छु। यहाँहरू पनि दिनभरि तपाईसँग जो व्यक्ति जोडिन्छ उहाँहरूप्रति कृतज्ञ रहनुहोला। यहाँहरू पनि दिनभरि तपाईसँग जोडिने हरेक व्यक्तिसँग कृतज्ञ रहनुहोला। जसले तपाईलाई फाइदा पुर्यायो या तपाईलाई कसैले घाटा पुर्यायो, सबैप्रति आभारी रहनुहोला। हरेक चिजले तपाईलाई केही न केही दिएको छ, केही न केही पाठ दिएको छ। र कार्यक्रमका निर्देशक मुस्कान ढकालज्यू र हाम्रा योग मोडलिस्ट निशाजी र म सिमोन नेउपाने यो कार्यक्रमबाट आजको लागि बिदा माग्दैछौँ। बिस्तारै हामी अब आँखा खोलौँ। भोलिका सत्रमा यहाँसँग फेरि बिहान 6 बजेदेखि 7 बजेसम्म योगमय जीवन, ध्यानमय जीवन, आनन्दमय जीवनमा हाम्रो भेटघाट हुनेछ। भोलिको लागि यहाँलाई हार्दिक निमन्त्रणा गर्छु। दिनभरि यहाँको शरीरमा ऊर्जा रहोस्, स्फूर्ति रहोस्, दिनभरि आनन्द रहोस्, हाँसी खुसी आजको दिन बितोस्, यहाँको दिन शुभ रहोस्। नमस्कार, जय होस्।